दर्शकवृन्द, यो चाहिँ रोड हो, रोड मुनि चाहिँ अब स्थिति चाहिँ गम्भीर छ भन्ने कुरा त मैले तपाईँलाई बताइहालेँ होइन। अहिले रोड माथिको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, अब रोडहरू यसरी चर्किएको छ, अब यो रहँदैन, यो डल्लै क्षेत्र रहँदैन होला सायद होइन। यो चाहिँ कम्युनिटी हल हो, सब कुरा बाङ्गिएको छ। यो यस्तो कहिले भयो? यो चाहिँ यो फिलहाल भएको तपाईँको एक हप्ता, एक हप्ता जस्तो भयो है? एक हप्ता जस्तो भयो भनेपछि गडाम गुडुङ गएछ नि त है। यो त झर्ने रहेछ नि माथिको डल्लै। लु हजुर, तिन दिन भयो, तिन दिन भयो, तिन दिनको पानीले चाहिँ कम्युनिटी हलको अवस्था चाहिँ यस्तो बनाइदिएको छ। यो त कसलाई पनि थाहा छैन होला, रिपोर्टिङ पनि भएको छैन होला यस्तो त होइन। कम्युनिटी हल यस्तो भएको माथि के छ? सिमेन्ट छैन नि? दर्शकवृन्द, तिन दिन मात्रै भयो अरे यो चाहिँ टिस्टाको कम्युनिटी हल हो। यो चाहिँ हल हो डल्लै, तर हल चाहिँ दुई टुक्रामा विभाजित छ, भाँचिएको छ बिचमा, यस्तो तरिकाले भाँचिएको छ। दर्शकवृन्द हेर्नुहोस्, यो तल र माथि चाहिँ पहिला एक एक समान थियो, यस्तो प्लेन थियो, पर स्टेज छ। अहिले चाहिँ यो दुई दिन तिन दिन भयो कृष्ण ग्रामको कम्युनिटी हल, यसलाई यसको नाम छ केही कम्युनिटी हलको? कृष्ण ग्राम कम्युनिटी हल नै भन्छ होइन, कृष्ण ग्राम कम्युनिटी हलको चर्किन्छ, चर्केको थियो चार तारिकदेखि नै चर्केको। तपाईँको अवस्था चाहिँ हामी तपाईँहरूलाई देखाइहाल्छौँ पहिला होइन। यहाँ हेर्नुहोस्, यो चाहिँ डल्लै कम्युनिटी हल हो, ठुलो कम्युनिटी हल, सायद यो टिस्टाको है। कहिले बनिएको होला यो? यो हामी मसिनो मसिनै थियो, मसिनो हुँदैन बनेको, सुभाष घिसिङको पालोमा, सुभाष घिसिङको पालोमा हो यो सायद बनिएको छ, किनकि त्यति बेला तपाईँको जेनएलएफ, जेनएलएफ त हो नि पार्टी हो नि, त्यही त अब सानो सानो भएको बेलामा थाहा पाइन्छ। यो यस्तो चाहिँ कहिले भयो? यो तपाईँको चार तारिक फटाकामा तपाईँको ग्याप ठिकैको थियो, त्यति बेला पनि भिडियोहरू त अलिअलि गरियो है। तर अहिले तपाईँको फिलहाल यो बढ्दै बढ्दै तल जति खोला बढ्दै गयो, तपाईँको तपाईँको जस्तो यो खोला भत्तै बढ्यो, अलिकति अब तपाईँ पखालिँदै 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 गयो, त्यति नै माटो जति पखालिँदै गयो त्यति धस्दै गयो। अब यो आउने यो तपाईँको अस्ति भर यो तिन दिनको पानीले चाहिँ निकै नै यो ड्यामेज भयो, यो सबै यो तिन दिनको अस्ति भरसम्म राम्रै थियो, तर यो तिन दिन भयो यो आजै म पसेको, हिजो हामीले बाहिरबाट हेर्दै थियौँ तर अहिले भित्र बसेर मै छक्क परिरहेको छु। हेर्नुहोस् यसको स्थिति, अब यसरी अब सायद प्रोटेक्सन त्यति बेला पहिला नै त्यति बेला प्रोटेक्सन गरेको भए यो यस्तो हुन्थेन, पुरा जति तपाईँ गरेर त प्रोटेक्सनकै आउँछ, किनकि प्रोटेक्सन गरिदिएको भए यो स्थिति हुन्थेन, यो बाँच्थ्यो, माथिल्लो गाउँ बाँच्थ्यो है, अब जाने त गइहाल्यो, बाँच्ने त बचाउनु पऱ्यो, त्यो बचाउनु त्यो अझै लडोस् है भन्दैछ, त्यस्तो होइन बचाउनु पऱ्यो होइन, किनकि लडेको रुखलाई चाहिँ तपाईँको जति सक्छ कतिजना तोक्से सोक्से हालेर भए पनि कसै प्रोटेक्सन गरेर त बचाउनु पऱ्यो नि त हौ। तर यहाँ त के हो बुझ्नै सकेको छैन, जनताले बुझ्नै सकेको छैन, टिस्टाकोले अब कसको कुरा सुन्नुहोस्, त्यही त अब के भन्नु, अब तपाईँको अब मन्त्री गोदामदेखिको तपाईँको पुलदेखिको कपुर बस्तीसम्मै तपाईँको अब वासट हुने घरहरूको अति कतिजना पिर होला, अब यहाँ पनि त पिरै पिरमै छ हेरिरहेको छ। आज धन्न तपाईँ आइदिनु भयो माथिल्लो गाउँमा, यहाँ भिजिट थिएन, यहाँनिर भिजिट भएको थिएन, तर तपाईँ आज आइदिनु भयो, तपाईँलाई एकदम धन्यवाद, तपाईँको च्यानललाई पनि एकदमै हामी धन्यवाद दिन्छौँ कि तपाईँ आज आइदिनु भयो। हाम्रो कतिवटा कुराहरू हामीले फास गर्न सकेको थिएनौँ, तर स्पष्ट आज हामीले तपाईँले भन्नु पायौँ हामीले है, हामीलाई एकदमै खुसी छ। हाम्रो अब कतिजनाको देखिहाल्नु भयो पीडाहरू, कतिवटा कुरा स्थिति, अब त्यो ठुलो जग्गामा गएर हामीले भनौँ भने त्यो जग्गामा हामीले पुग्नु दिँदैन, जान दिँदैन, जे छ हामी मिडियाद्वारा हामी भन्छौँ है, तपाईँ आइदिनु भयो एकदमै धन्यवाद, तपाईँको च्यानल धन्यवाद दिन्छ। हामी त अब तपाईँहरूको समस्या देखाउने हो होइन, यो चाहिँ हिजो गएको, अब यो त डल्लै जान्छ नि, यसको त उपाय छैन, यसको उपाय छैन। अनि कम्युनिटी हलको अवस्था चाहिँ यस्तो छ दर्शकवृन्द, हेर्नुहोस् अब यो कम्युनिटी हल अब रहेन, यत्रो डरलाग्दो फाँका परेको छ, भनेपछि बिस्तारै बिस्तारै तल माटो के अरे नदीले चाहिँ माटो सोर्दैछ, तान्दैछ, जति तान्दैछ त्यति यता फाँका पर्दै जान्छ, सायद अब उँधो पानीको सतहले जति खोतल्छ
त्यसको इम्प्याक्ट चाहिँ यो कम्युनिटी हल चाहिँ एउटा उदाहरण हो. यो इम्प्याक्ट चाहिँ अब यो डल्लै गाउँ गाउँलाई पर्छ, यहाँ माथि रहेको गाउँलाई. यसको मतलब यो हो कि अब कृष्णग्राम चाहिँ सुरक्षित रहेन. अब तत्कालै यसको प्रोटेक्सन, यसलाई बचाउनको निम्ति चाहिँ उपायहरू निकालेन भने कृष्णग्राम भन्ने गाउँ नै रहँदैन भन्ने हिसाबले चाहिँ त्यसको सङ्केत चाहिँ दिइसकेको छ. हेर्नुहोस् यो कम्युनिटी हलले यहाँ चाहिँ भनेपछि यो जुन चिरा परेर गएको छ, यो चिरा चाहिँ केवल कम्युनिटी हलको चिरा मात्रै होइन, यो जमिन चिरा परेर जाँदाखेरि चाहिँ कम्युनिटी हललाई पनि भेटेको हो. भनेपछि यो डरलाग्दो यत्रो ठुलो चिरा परेर चाहिँ गाउँ फाका परेको छ भने यहाँभित्र पानी पर्छ. अब यो कम्युनिटी हलभित्र त पानी पस्दैन, त्यस कारणले यहाँबाट बगेर जाने कुरा आएन. तर अब जुन हिसाबले चाहिँ गाउँ चाहिँ यसरी चर्किएको छ, यो त डल्लै गाउँमै चर्किएको, जमिन चर्केपछि नै कम्युनिटी हल चर्किएको हो. माथिको हल यस्तो अवस्था छ भनेपछि गाउँ यसरी, यो चाहिँ रोडदेखिको माथि यसरी चर्केको कारणले गर्दाखेरि चाहिँ अब यो गाउँ धराफमा पऱ्यो. यसै कारणले दर्शकवृन्द, हामी खबर म्यागजिन लगायत केटिभी उमेश परियार र मैले निरन्तर चाहिँ दुई किसिमको आपदाको चाहिँ प्रबन्धन गर्नुपर्छ. एउटा अस्थायी हिसाबले बलुवा सोर्नु त एउटा कुरा भइगयो, त्यो त विभिन्न किसिमको पार्टीको कार्यकर्ता, सामाजिक कार्यकर्ता, सेवा गर्नेहरूले पनि गरे होइन. त्यो चाहिँ अस्थायी हिसाबको प्रबन्धन थियो. तर त्यही अस्थायी हिसाबले गरेको कामलाई चाहिँ ठुलो काम देखाएर चाहिँ स्थायी कामलाई चाहिँ रोक्ने काम गर्यो. त्यो बारेमा त विमर्शै गर्नु थिएन हामीलाई. हामीले जुन चाहिँ विमर्श उठान गरिरहेका थियौँ त्यसलाई रोक्नको निम्ति हामीमाथि कुटपिट भयो, गुन्डा लगाइयो हामीमाथि. हामीले भनेको चाहिँ यही हो, यही कुरा थियो कि राम्रोसँगले स्थायी रूपको प्रबन्धनको बाटो निकालेन भने चाहिँ भोलि टिस्टा चाहिँ खतरामा पर्छ भनेर हामीले कुरा उठान गर्दै गरेका थियौँ. त्यसको सङ्केत हामीले भने जे भनिरहेका थियौँ त्यो पुगिरहेको छ. त्यसको चाहिँ प्रमाण चाहिँ यो हो, किनभने यो जुन चाहिँ एरिया छ, चार तारिकको फ्लड आइसकेपछि चाहिँ यो एरिया यस्तो हुन्छ भनेर कसले पनि परिकल्पना गरेको थिएन. सबैलाई थाहा थियो बर्खा लाग्यो, पानी बढ्छ, पानी बढेपछि तलबाट खोलाले माटो खोतल्छ, पानी माटो खोतलिसकेपछि बिस्तारै बिस्तारै गाउँलाई चाहिँ असर गर्न सुरु गर्छ. त्यस कारणले पहिलाबाट स्थायी रूपले बचाउने किसिमको योजनाहरू कार्यान्वयन गर्नुपर्छ भनेर हामीले बारम्बार आवाज उठायौँ. त्यही आवाजलाई दबाउनको निम्ति चाहिँ सत्तासीनहरूले हामीमाथि गुन्डा लगायो, कुटपिट गर्यो. यद्यपि त्यो एउटा डिस्कोर्सलाई चाहिँ त्यहीँ मास्ने काम भयो त्यो डिस्कोर्स. त्यसपछि कुनै पनि तहबाट हामीले उठेको देखेनौँ. तर यदि त्यो डिस्कोर्सलाई हामीले उठाउँदै गरेको मुद्दालाई चाहिँ गम्भीरतासँग लिएर यो क्षेत्रको सुरक्षाको निम्ति चाहिँ कुनै पनि उपाय चाहिँ आलम्बन गरेको भए कृष्णग्राम कम्तीको पनि बाँच्थ्यो भने चाहिँ यहीँ छर्लङ्ग छ. मानिसहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँहरू पनि निरन्तर त्यही कुरा भनिरहेका छन्, किनभने तल प्रोटेक्सन वाल हालिदिएको भए अहिले कृष्णग्रामको अवस्था यस्तो हुँदैन थियो. हामीले जहिले पनि आरोप लगायो, आरोप मात्रै लगायो भन्ने हामीमाथि अर्को आरोप लाग्छ. तर हामीले आरोपभन्दा पनि सत्तासीनहरूले चाहिँ, सत्तामा रहेकाहरूले चाहिँ कुनै पनि आपदा आउँदा त्यो आपदासँग जुझ्नको निम्ति कस्ता किसिमको रणनीतिहरू आलम्बन गर्नुपर्छ, त्यही माथि मात्रै हामीले कुरा निरन्तर उठाइरहेका थियौँ. त्यसलाई तर आलोचना भनियो, त्यसलाई पार्टीलाई तहस नहस गर्ने योजना भनियो, अनेक किसिमको आरोपहरू लगाएर हाम्रो आवाज दबाउने काम भयो. तर त्यसको नतिजा तपाईँलाई हामी यो दृश्यमा देखाइरहेछु, त्यसैको नतिजा हो. यदि त्यो आवाजलाई चाहिँ होइन, भविष्य टिस्टाको भविष्य सुनिश्चित गर्नको निम्ति हो भने कुनै पनि तह र तबकाबाट आएका सुझाउहरूलाई चाहिँ लिएर, मानि लिएर, त्यसको आधारमा रणनीति बुनेर अघि बढेको भएदेखिलाई चाहिँ यो स्थिति चाहिँ कम्तीको पनि आउँदैन थियो र रोकिन्थ्यो. यो त उदाहरण मात्रै हो. अबको दिनमा यहाँदेखि उता जुन चाहिँ कृष्णग्राम छ, त्यस कृष्णग्राम चाहिँ बिस्तारै बिस्तारै दबिएर टिस्टामा पुग्ने सम्भावना चाहिँ पर्याप्त मात्रामा छ.
यस्तै हुन्छ भनेर हामीले अघिबाटै अलर्ट गराउने पर्याप्त मात्रामा कोसिसहरू गऱ्यौँ। निकाय सम्बन्धित विषय विशेषज्ञहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। यद्यपि अहिले उहाँ टिस्टामा एउटा पार्टीसँग आबद्ध हुनुहुन्छ, विशाल राई टिस्टे, उहाँसँग बसेर पनि मैले यो टिस्टाको यो भविष्यको सुर्ता बारेमा विमर्श गरेको त तपाईँलाई हामीले देखाइसकेका छौँ। त्यसपछि के भयो मैले यहाँ बताइरहनु पर्दैन। विशाल राई टिस्टे जस्तो एकजना बौद्धिक मान्छेसँग हामीले बसेर, किशोर प्रधान जस्तो बौद्धिक मान्छेसँग बसेर यो टिस्टालाई चाहिँ स्थायी रूपमा कसरी बचाउन सकिन्छ भन्ने बारेमा हामीले विमर्श गरेका थियौँ। तर त्यही विमर्श चाहिँ सबैको निम्ति गाह्रो भयो। त्यो विमर्श चाहिँ कुनै पनि हालतले रोक्नुपर्ने परिस्थिति आयो, त्यसै कारण हामीमाथि हातपाईहरू पनि भयो। अब त्यसको नतिजा यहाँ देखिरहेका छौँ। एउटा विमर्श चाहिँ सतहमा आएको विमर्शलाई आलम्बन गरिएको भए र सांसद विधायक जिटिए पञ्चायत सम्बन्धित विषय विशेषज्ञ नदीको बारेमा जान्ने, जमिनको बारेमा जान्ने, फरेस्टको बारेमा जान्ने, बाँधहरूको बारेमा जान्ने विषय विशेषज्ञहरूलाई एक ठाउँमा राखेर चाहिँ एउटा ठुलो रणनीति बनाएर काम गरेको भए कृष्ण ग्रामको अवस्था यस्तो हुँदैनथ्यो। अहिलेसम्म पनि प्रोटेक्सन वाल छैन, तल प्रोटेक्सन वाल लगाइए तापनि त्यो वाल अब थेक्न सक्ने, वालले थेक्न सक्ने परिस्थिति छैन यहाँनिर। त्यस कारणले गर्दाखेरि अब एउटै मात्रै नतिजा निस्किनेवाला छ, कृष्ण ग्राम तहस नहस। कुनै पनि हालत बिस्तारै कृष्णनगर तहस नहस भइरहेको हुने सङ्केत हामीले यहाँ देखिरहेका छौँ। त्यसको एउटै मात्रै कारक चाहिँ टिस्टा आपदामाथि प्रबन्धन गर्नको निम्ति चाहिँ सम्बन्धितहरू असक्षम रहेको कारणले, एउटा सत्तामा बस्ने मानिस असक्षम छ भने केवल त्यसले ती व्यक्तिको असक्षमतालाई मात्रै प्रकट गर्दैन, त्यसले त्यो असक्षमताले चाहिँ इन्टायर क्षेत्रमा पार्ने प्रभावहरूको बारेमा कसले पनि गफ गरेको छैन, कसले पनि कुरा गरेको छैन। हो, एकजना सत्तासीन व्यक्ति असफल हुनसक्छ, असक्षम हुनसक्छ, तर त्यसको मतलब के हो भने म असक्षम छु भनेर थाहा पाउनु चाहिँ जरुरी हुन्छ। यदि म असक्षम छु, मैले गर्न सक्दिनँ भने गर्न सक्ने शक्तिहरूलाई एक ठाउँमा ल्याएर विमर्श गरेर चाहिँ योजना बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो। यदि बौद्धिक नेतृत्व र बौद्धिक सत्तासीनहरू हुनु हो भने त्यसरी प्रक्रिया सुरु अघि बढाउँथे, प्रक्रियालाई अगाडि बढाउँथे, तर त्यस्तो नगरेको हुनाले हामी आफै सक्षम छौँ, हामी आफै गर्न सक्छौँ भनेर मानिसहरूमा एक प्रकारको भ्रम फैलाएको कारण र त्यो भ्रमको नतिजा चाहिँ अहिले तपाईँहरूलाई हामी यहाँ देखाइरहेका छौँ। दर्शकवृन्द, यो स्थिति टिस्टाको कृष्ण ग्राममा देखिएको छ, जो चाहिँ हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ।